सौजन्य मीडिया प्रेजेंट्स दिस प्रोग्राम इज इन एसोसिएशन विद नमस्कार दर्शकबिन यहाँहरुलाई कार्यक्रममा स्वागत छ। हामीले यो कार्यक्रम मार्फत शिक्षाका विभिन्न पक्षसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिहरूको धारणा सार्वजनिक गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले एकजना यस्ता व्यक्तिलाई निम्ति आएका छौँ। उहाँले शिक्षा क्षेत्रमा अत्यन्तै लामो समय व्यतीत गरिसक्नु भएको छ र आज हामीले कुरा गर्न खोजेको विषय यस्तो छ दर्शकबिन, हामीले शिक्षाका धेरै पक्षको चर्चा परिचर्चा गर्छौँ तर एकजना व्यक्ति पढिसकेपछि ऊ आफ्नो खुट्टामा उभिन सक्ने शिक्षा आजको आवश्यकता हो भनेर हामीले भनिरहेका छौँ यो कार्यक्रम मार्फत। र त्यो आजको आवश्यकता विभिन्न हिसाबले हेर्दा देखिएको पनि छ, किनकि विश्वविद्यालयबाट उत्पादित जनशक्ति केवल बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री मात्रै भएर ती जनशक्ति बजारमा बिक्न सकेनन् भन्ने एकातिर आरोप छ। यो अवस्थामा नेपाली जनशक्ति, नेपाली विद्यार्थी अब उनीहरूले पढिसकेपछि आफ्नो सर्टिफिकेटको आधारमा बजारमा बिक्न सक्ने हुनुपर्छ, यो आजको आवश्यकता हो। यसै विषयमा हामी बहस गरिरहेका छौँ। आजको कार्यक्रममा शिक्षा विभागका महानिर्देशक डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले हामीले शिक्षा गरिखाने शिक्षाको कुरा गर्छौँ, अर्कोतिर अहिले उत्पादित जनशक्तिहरू चाहिँ बजारमा बिक्न सकेनन्, उनीहरूसँग सर्टिफिकेट त छ तर बजारको आवश्यकता अनुसार उनीहरू बिक्न सकेनन् भन्ने आरोप छ। दक्षापको अनुभवले के भन्छ? गरिखाने शिक्षा भनेको अब अलिकति हामीले जीवनसित जोडेको अवस्थामा चाहिँ हेर्नुपर्ने हुन्छ। अब हाम्रो शिक्षा चाहिँ अत्यन्त एकाङ्की किसिमले अगाडि बढ्यो। मैले वास्तवमा यसमा के भन्नुपर्ने हुन्छ भने प्राज्ञिक धारबाट हेर्दाखेरि हाम्रो शिक्षा त्यति नराम्रो छैन। हामी पठन पाठनका दृष्टिकोणले किताबी ज्ञानमा चाहिँ अब नेपालको शिक्षालाई चाहिँ हामी कम आकलन गर्ने अवस्था छैन। तर चाहिँ अब मूलभूत प्रश्न भने जुन यहाँले उठाउनु भएको छ त्यो के भने अब शिक्षा र जीवन चाहिँ कसरी अन्तर सम्बन्धित बन्ने, उसको एउटा ज्ञानको आफ्नो माथि उत्कर्षमा जाने, त्यसलाई चाहिँ एउटा गहन अध्ययन गरेर त्यो प्राप्त गर्ने कुरा चाहिँ नेपालको भएकै छ। तर त्यो चाहिँ जीवनमा उसले जुन सिप जुन उसको लागि चाहिने आफ्नो प्रत्यक्ष रूपमा संलग्न भएको क्षेत्र छ त्यसमा चाहिँ हामीले सन्तुलित कसरी हुने भन्ने चाहिँ चुनौती प्रष्ट रूपमा देखिएको छ। त्यसको लागि मैले अब अहिले भन्दाखेरि चाहिँ हाम्रो विगतदेखिको विरासतले पनि के काम गरेको छ। हाम्रो जुन विरासत भनेको जुन सिपलाई चाहिँ कम आकलन गर्ने, सिपलाई हामीले त्यति हेर्ने दृष्टिकोण चाहिँ सम्मानजनक छैन। त्यो हे पछि पनि यसमा जोडिएको कारणले सामाजिक रूपमा अब जुन स्थान जुन सम्मान त्यसले पाउनु पर्ने थियो त्यो पनि एउटा हाम्रो यसको पछाडिको पक्ष छ। त्यसलाई नयाँ ढङ्गले लैजानुपर्छ। त्यसको जुन किसिमले रिस्ट्रक्चर गर्नुपर्ने अथवा डिकन्स्ट्रक्ट भनौँ न विनिर्माण गर्नुपर्ने अवस्था चाहिँ यसले देखाएको छ। रक्षा, हामीले बाहिरतिरको कन्टेक्स्टमा विकसित मुलुकबाट हामी धेरै कुरा सिक्छौँ र त्यसलाई हामीले सावार गर्ने प्रयास पनि गरिरहेका हुन्छौँ। बाहिरतिरको कन्टेक्स्टमा हेर्ने भने विकसित मुलुकको उदाहरणबाट उनीहरूले व्यक्तिको प्राविधिक र उसको व्यवहारिक सिपलाई जहिले पनि जोड दिएको छ र त्यसैलाई अन्तर्राष्ट्रिय रूपमा पनि बेचिरहेको छ। हाम्रा नेपालबाट हजारौँ मान्छे बाहिर जान्छन् र उनीहरूले भनिरहेका छन् हामी त्यहाँ व्यवहारिक पक्ष जुन चाहिँ नै बजारसँग अन्तर सम्बन्धित छ त्यो कुरा बढी सिक्छौँ। त्यसले गर्दा पढ्ने बित्तिकै बजारको बजारसँग अत्यन्तै नजिकसँग तालमेल भइहाल्ने र काममा बिकिहाल्ने अवस्था छ भन्छन्। नेपालको अवस्थामा हामी त्यो अत्यन्तै कमजोर अवस्थामा छौँ भनिन्छ। त्यसले गर्दा हामीले बाहिरका दृष्टान्तहरूबाट यो कुरामा पाठ किन नसिक्ने? अब यसको चाहिँ मुख्य पक्ष भनेको के भने नीति निर्माणमा त्यसको चयनमा चिन्तनमा हाम्रो कमी छैन। हामीले अब प्राविधिक शिक्षालाई अत्यन्त महत्त्व दिएर विगतदेखि जति हाम्रा राष्ट्रिय योजनाहरू बने ती सबैमा उच्च स्थान यसले पाएको छ। हाम्रो अब शिक्षाको जति सुधारका कार्यक्रम अगाडि सारिए त्यसमा पनि प्राविधिक व्यवसाय शिक्षालाई चाहिँ सम्मानजनक ठाउँमै हामीले पुर्याएका छौँ। तर जुन यहाँले उठाउनु भएको अत्यन्त अब चिन्तन गर्नुपर्ने पक्ष भनेको के भने बाहिरको समाजले अङ्गीकार गरेको व्यावसायिक शिक्षाको जुन स्वरूप छ त्यो स्वरूप नेपालमा चाहिँ अझै पनि त्यसरी स्थापित हुन सकेका छैन। किन अब हामीले पहिलो कुरो त अब के हेर्नु पऱ्यो भने जुन किसिमले जगमा चाहिँ हाम्रो जुन अब आधारभूत तहको शिक्षा त सबले पाउने भयो होइन, त्यसमा त के भने कुनै कम्प्रोमाइजै हुँदैन। अहिले हामीले 8 कक्षासम्मको शिक्षा भनेको छौँ त्यो चाहिँ सबको लागि फन्डामेन्टल हो। त्यसपछि 10 कक्षासम्मको शिक्षा पाइसकेपछि
अब के त आठ कक्षासम्मै पनि हामीले त्यो किसिमको ज्ञान सिप दुईटै सम्मिश्रण गरेर चाहिँ दिनुपर्ने हुन्छ। जो आठ भन्दा माथि जान सक्दैन त्यसले त्यही समाजमा आफूलाई चाहिँ घुलित गरेर उसले त्यो काम गर्ने वातावरण पाउँछ, त्यो कुरा भयो। त्यसपछि जो आठबाट माथि गयो माध्यमिक तहसम्म उसले अध्ययन गर्यो भने त्यस्तो हाम्रो बालबालिकाहरूले पनि माध्यमिक तहमै उसलाई बजारले ठाउँ दिनुपर्ने हुन्छ अथवा समाजले जहाँ जहाँ त्यो विद्यार्थीले चाहिँ आफ्नो एउटा अनुकूल अवस्था सिर्जना गर्न सक्छ त्यहाँ चाहिँ त्यसलाई हामीले स्थापित गर्नुपर्ने हाम्रो एउटा चाहिँ चाहना हो। तर त्यो किसिमको चाहिँ अन्तर सम्बन्धित भएन, किनभने विद्यार्थीले आठ कक्षा पास गर्यो, दस कक्षा पास गर्यो, बाह्र कक्षा पास गर्यो तर त्यसले त्यो ठाउँ पाएन। अन्त ठाउँ नपाएको कारण के भने सबै कुराको केन्द्रीकृत अवस्था चाहिँ माथि गएर त्यो चाहिँ कन्सन्ट्रेट भयो र अन्तिममा दोष चाहिँ विश्वविद्यालयले पाए हो। त्यसले के भइदियो भने जस्तो अहिले भन्नुहोस् जगको हिसाबले हामीले जब अब यसलाई त्रिकोणको कुरा गर्छौँ भने अब तलको जग चाहिँ अत्यन्त भनौँ न अब हाम्रो बढी फराकिलो हुनुपर्ने, अब तलको जग चाहिँ कम फराकिलो, माथिको जुन जुन विश्वविद्यालयको शिक्षा चाहिँ बढी फराकिलो भएको अवस्था पनि छ। त्यो कारण बढी उत्पादन गर्नुपर्ने जुन किसिमको जनशक्ति त्यो जनशक्ति उत्पादन गरेर त्यसले खासै हानि पुर्याउँदैन। तर के भइदियो भने त्यो अघि यहाँले चित्रण गर्नु पनि परिणाममुखी शिक्षामा चाहिँ हामी जाँदाखेरि के हुन्छ भने सिपयुक्त कति हाम्रो चाहिँ जनशक्ति तयार भयो भन्ने कुरा भयो। अब सिपयुक्त नभएर के भन्दा प्रमाणपत्र युक्त मात्रै भयो क्या, प्रमाणपत्र पायो, प्रमाणपत्रको उसले चाहिँ आफ्नो हिसाबले त्यो संलग्न देखायो, उसलाई के भने मैले अब अध्ययन गरेँ, मेरो एउटा हैसियत बढ्यो, म अब अलिकति फरक ढङ्गको व्यक्ति हुँ भन्ने त्यो किसिमको एउटा मनोवैज्ञानिक प्रभाव चाहिँ त्यसमा पर्यो। तर उसले चाहिँ तत्काल समाजमा योगदान दिन सक्ने हाम्रा जति सिपका क्षेत्र छन् त्यहाँ चाहिँ संलग्न हुने किसिमको त्यो वातावरण चाहिँ सिर्जना भएन। यो चाहिँ अब अर्को हामी तितो यथार्थको कुरा गरौँ डाक्टर साहब, जस्तै नेपालबाट हजारौँ मान्छेहरू एउटा उच्च प्राज्ञिक क्षमता अथवा त्यो डिग्री लिएर जाने एउटा पक्ष भयो जसलाई हामी ब्रेन ड्रेन पनि भनिरहेका हुन्छौँ। अर्को पक्ष हेर्दाखेरि नेपालबाट हजारौँ मान्छे चाहिँ विदेशिएका छन् र उनीहरूले एउटा सामान्य लेबरको रूपमा काम गर्छन्, उनीहरूसँग त्यस्तो सिप छैन, जसले गर्दाखेरि त्यही अरू जस्तै फिलिपिन्स भारत लगायतका अन्य मुलुकबाट जाने मान्छेहरूले पाउने पारिश्रमिक चाहिँ अलिकति उच्च किनकि उनीहरूले सेमी स्किलसम्म कमसेकम काम पाउँछन्। नेपालीहरूको चाहिँ नि जति एउटा मिनिमम उनीहरूले स्कुलिङ हासिल गरे त्यसमा प्राविधिक कुरा भएन र त्यसपछि उनीहरू जाँदाखेरि उच्च आफ्नो हातमा डिग्री पनि छैन र उनीहरूसँग जे छ एउटा लेबरको हैसियतले मात्रै काम गरे, यसले गर्दा हाम्रो एउटा शिक्षा पोलिसी नै फेलियर भयो भन्ने पनि आरोप छ नि। अब असफल भयो भन्ने कुरा त मिलेन, किनभने हामीले क्रमागत हिसाबले त्यो कुरा सिक्दै सुधार गर्दै गएका छौँ। अब अरू देशको चित्रण पनि त्यही हिसाबले गर्नुपर्ने हुन्छ, किनभने एकैचोटि शिक्षाको स्वरूप तय हुँदैन, यसको लागि त क्रमागत अवस्थाबाट यो सिर्जित स्वरूपबाटै हामीले हेर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ चुनौती छ नि, यहाँले भनेको कुरो के भने बाह्य जगतमा हाम्रो जुन अहिले खपत भइरहेछ यहाँबाट जाने जनशक्ति छ, अब त्यो जनशक्तिलाई हामीले सिपयुक्त किसिमले तयार गरेर पठाउनु पाएको भए उनीहरूको त्यहाँ आय आर्जन बढ्थ्यो, सम्मान बढ्थ्यो, त्यो किसिमको हैसियत नै उनीहरूको फरक ढङ्गको स्थापित हुन्थ्यो। त्यो कुराबाट चाहिँ हामी धेरै अहिले अभिप्रेरित भएर नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा पनि गरिरहेछौँ। र अर्को कुरा चाहिँ जुन यहाँले उठाउनु भएको छ विश्वविद्यालयको शिक्षामा हामीले यदि हेर्ने हो भने यहाँबाट उत्पादन भएका जनशक्तिहरू चाहिँ हाम्रो अन्तर्राष्ट्रिय जगतमा सम्मानजनक ठाउँमै छन्। जस्तै माथिल्लो तहको जो उच्च प्राविधिक शिक्षामा चाहिँ नेपालले अहिलेसम्म राम्रो किसिमको स्थान पाएको छ। यहाँबाट जो गाउँको नानीहरू छ अथवा विद्यार्थीहरू छन् उहाँहरूले देखाएको आफ्नो क्षमता, आफ्नो चाहिँ जुन हैसियत छ त्यो कुरा चाहिँ एकदमै सम्मानजनक नै छ। तर मुख्य समस्या कहाँनिर भने जो चाहिँ अनस्किल्ड अथवा सिपयुक्त जनशक्ति हाम्रो छैन, त्यो जनशक्तिले जुन बजारमा प्रवेश गरे पनि उसले त के भने अत्यन्त अब विकट परिस्थिति मात्रै देखिरहेछ। तर अहिलेको हाम्रो सबभन्दा ठुलो एउटा चुनौती अथवा हामीले सम्बोधन गर्नुपर्ने पछि भने के भने हामीले जति यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय जगतमा त्यसरी केही मानव संसाधनको विस्तारित स्वरूपलाई चाहिँ अङ्गीकार गरेका छौँ, त्यो जनशक्ति भनेको अलिकति हामीले फरक ढङ्गले जानुपर्छ। उसको यहाँले चित्रण गरौँ फिलिपिन्सको कुरा, श्रीलङ्काकै कुरा भनौँ, अथवा भारतले पनि धेरै नयाँ ढङ्गले चाहिँ त्यो चिन्तन सुरु गरेको छ, अथवा अरू कतिपय मुलुकको त के भने उनीहरूको मेन आय स्रोत नै बाह्य जगतबाट आर्जित भएको यसलाई चाहिँ मानव संसाधनको एउटा स्रोतलाई लिइन्छ। तर हाम्रो पनि अहिलेको हिसाबले जुन अब रेमिटेन्स मार्केट अत्यन्त ठुलो छ यहाँबाट नेपालको एउटा आर्थिक पक्षलाई हेर्ने भने त्यो चाहिँ सशक्त नै छ। तर कुरो कहाँनिर भए आइदियो भन्दाखेरि हाम्रो जुन यहाँबाट पठाएको जनशक्ति त्यो चाहिँ सम्मानजनक रूपमा काम गर्न अहिलेसम्म सकिरहेको छैन। त्यसको पछाडिको कारण भनेको उनीहरूलाई नयाँ किसिमले हामीले तयार गर्नुपर्ने, उनीहरूलाई एउटा चाहिँ आत्मबल र सिपको सम्मिश्रण गरेर चाहिँ पठाउनु पर्ने अवस्था भएको कारणले
मैं यहाँ दुईटा कुरा अनुरोध गर्नुपर्ने भयो। एउटा कुरा के भने हाम्रो अब अहिले हाम्रो विश्वविद्यालय अथवा विद्यालय तहमा हरेक तहमा जहाँ जहाँ उसको चाहिँ त्यसरी एक अर्थमा आफ्नो अध्ययन पुरा हुन्छ पुरा हुने बित्तिकै उसले चाहिँ त्यो बजारमा त्यो ठाउँ पायो भने त्यसले चाहिँ एउटा आफ्नो समाजमा स्थान बनाउँदै जान्छ र हाम्रो चिन्तन पनि परिवर्तन हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले जानेका सिपहरू छन् त्यसको प्रमाणीकरण पनि भएन। जस्तै मान्नुहोस् अहिले यदि अब हामी कुनै परम्परागत समाजको कुरा गर्ने भने त्यहाँ यति ठुलो कलायुक्त समाज छ हाम्रो काष्ठकला होला अथवा हाम्रो शिल्पकला होला जुनै पनि परम्परागत रूपमा चाहिँ हामीले स्थापित गरेका कलाहरूको अत्यन्त ठुलो एउटा चाहिँ त्यहाँ सम्पन्नता छ। तर त्यो सम्पन्नतालाई चाहिँ हामीले प्रमाणीकरण गर्ने अहिलेसम्म राम्रो व्यवस्थापन गर्न सकेका छैन। हुन त अहिले हामीले सिटिबिटी अन्तर्गत एकदमै राम्रो किसिमले सिप को परीक्षण गर्ने त्यसलाई प्रमाणीकरण गरेर चाहिँ त्यो प्रक्रिया अगाडि थालेका छौँ। तर जुन उसले औपचारिक शिक्षामा प्रवेश गरेर सिक्नु पूर्वको जुन ज्ञान छ त्यो ज्ञानको प्रमाणीकरण गरेर मात्रै पनि अहिले हामीले चाहिँ नेपालका जति जनशक्ति बाहिर गएर काम गरिरहेका छन् त्यसलाई त्यसरी जोड्न सकियो भने उनीहरूको हातमा प्रमाणपत्र हुन्छ उनीहरू एउटा सिपयुक्त किसिमले चाहिँ चिनिन्छन् त्यो भइदिए पनि तत्कालको हाम्रो चाहिँ एउटा प्रयास चाहिँ सार्थक हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि। अर्को कुरा डाक्टर साहब, यो हामीले विभिन्न नेताहरूको स्पिचहरूमा सुन्छौँ शिक्षा मन्त्रालयमा जुन यहाँहरू जस्तो मान्छे नीति निर्माण तहमा बस्ने र हरेकचोटि मन्त्री परिवर्तन हुँदा पनि हरेक जिल्लामा हाम्रो यो अहिले लेबर अथवा चाहिँ अनइम्प्लोइड जनशक्तिको विषयमा धेरै यो अहिले राज्यको राष्ट्रको मेजर समस्या नै बेरोजगारी भनेर त अग्रपङ्क्तिमा आउँछ नि। अब यो कुरालाई उहाँहरूले हामी एड्रेस गर्छौँ प्राविधिक शिक्षा हरेक जिल्ला जिल्लामा पोलिटेक्निकहरू खोल्छौँ भनेर भाषणमा त धेरै सुन्छौँ यसलाई व्यवहारमा कस्तो देखिन्छ रक्षा अवस्था? यसमा केही प्रयासहरू भएको पनि छन् नभएको होइन। जस्तै अब अहिले हाम्रो भनौँ न अब यसपालिकै बजेटमा यहाँले हेर्नु भने 240 निर्वाचन क्षेत्रमा यस्ता किसिमका हाम्रो व्यावसायिक विषयका विद्यालयहरू खोल्ने त्यसलाई विस्तार गर्ने भन्ने चाहिँ हामीले गत वर्ष 100 विद्यालयमा त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले गर्दा अब चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा व्यवसाय विषय भएको एउटा माध्यमिक विद्यालय स्थापित हुने भयो, त्यो चाहिँ एउटा सुखद पक्ष भयो। त्यस्तै गरी हाम्रो सिटिबिटी अन्तर्गतका जति हाम्रो शिक्षालय छन् ती शिक्षालयमा पनि प्राविधिक शिक्षाको विस्तार भएको छ। फेरि हामीले चाहिँ यो एनएक्स प्रोग्राम भन्छौँ नि, एनएक्स प्रोग्रामबाट पनि एकदमै यसले राम्रो किसिमको आफ्नो स्थान बनाएको छ। त्यस गरी चाहिँ क्रमागत हिसाबले हामी चाहिँ अगाडि नबढेको पनि होइन। तर यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि बजारले ठुलो भूमिका खेल्छ क्या यसमा चाहिँ। मान्छे त्यो सिकाइमा त्यो चाहिँ एउटा सिपको जुन आफ्नो उसको प्रक्रिया छ त्यसमा किन बढी आकर्षित हुन्छ भने उसले त्यहाँबाट निस्किने बित्तिकै उसको सम्मान हुन्छ, उसले त्यो एउटा सेवा गर्ने ठाउँ पाउँछ, एउटा सुनिश्चितताको हिसाबले हेर्दाखेरि चाहिँ त्यो कुरा हामीले चाहिँ पक्कै पनि हामीले अहिले हेऱ्यौँ भने एउटा बिजुलीको काम गर्ने अथवा एउटा प्लम्बर काम गर्ने ए यो पनि काम हो र यो त अलिकता कम पढेका केही गर्न नसकेका मान्छेहरूले गर्ने काम यो त ल बिग्रेछ भन्ने जस्तै एउटा सामाजिक संरचना पनि दोष छ। दोष छ त्यसमा चाहिँ हे पछि मैले भने त्यो त्यो हे पछि चाहिँ अझै पनि छ। तर किन हाम्रो एउटा गलत संस्कार कहाँनिर आयो भने सिपलाई सम्मान गर्ने भन्दा नि सिपलाई हे गर्ने अथवा त्यसलाई चाहिँ कम आकलन गर्ने एउटा विरासत मैले बोकेको देख्छु। तर अब त्यसलाई नयाँ ढङ्गले लैजानुपर्छ भन्ने एउटा चाहना त्यो भयो। अर्को कुरो के हुन्छ भने समय सन्दर्भमा सिपको चाहिँ एउटा स्वरूप फेरिन्छ होइन। एउटा कालखण्डमा हाम्रो सिपको संरचना एउटा किसिमले भयो होइन, त्यति बेलाको कुन सिपलाई सम्मान गर्ने भन्ने समाजले केही रूपमा चाहिँ आकलन गरेर त्यसरी स्थापित भएको सिपहरू पनि छन् नि होइन। जस्तै ज्योतिष शास्त्र थियो कुनै बेला चाहिँ अब आफ्नो पण्डितको एउटा सम्मान थियो, त्यस्ता विगतका कुरा छन् होइन। जस्तै गुम्बा गुरुकुलमा अथवा मद्रासामै पनि एउटा जुन किसिमले विगतको सिपलाई त्यसले अङ्गीकार गरेको सम्मानजनक अवस्था नै छ। अब त्यो समाज र अहिलेको समाज त फेरियो नि त, तर अहिलेको समाजले त एउटा नयाँ किसिमको बजारले के कुरा खोजिरहेछ, कुन ठाउँमा चाहिँ हाम्रो ठाउँ एउटा सुनिश्चित भन्ने किसिमको आकलन गरेर त्यसलाई आपूर्ति गर्ने किसिमको जनशक्तिको हामीले चाहिँ अब अलि विस्तार गर्नुपर्ने विकास गर्नुपर्ने भएको कारणले पहिलो कुरा के हो भने हामीले विदेशमै पठाउँदा पनि अथवा विदेशमै जाने जनशक्ति पनि कुन ठाउँमा चाहिँ हामीले एउटा राम्रो किसिमको जनशक्तिलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यसले बढी आर्जन गर्न सक्छ भन्ने त्यो किसिमको नक्साङ्कन पनि चाहियो नि त्यहाँनिर होइन। हाम्रो आन्तरिक नक्साङ्कन चाहियो, बाह्य जगतको नक्साङ्कन चाहियो। त्यो कारणले अब अहिले त हेर्नुहोस् संसारमा हेर्ने हो भने हाम्रो जनशक्ति घट्दो छ नि त। नेपाल जस्ता मुलुकको लागि त हाम्रो त कुनै खासै समस्या छैन होइन। जहाँ जनशक्ति बढेछ, जनशक्ति हुनु भनेकै हाम्रो सबभन्दा ठुलो सम्पदा हो, राज्यको स्ट्रेन्थ, एकदम स्ट्रेङ्थ हो जनशक्ति। हामी त छ, तर जनशक्तिको परिचालन, त्यसको नयाँ किसिमको रूपान्तरण र साथसाथै उसलाई चाहिँ एउटा आत्मबल पनि चाहियो। त्यसमा भाषाको कुरा पनि जोडिएलान्। हामीले अघि भन्नुपर्ने कुरा के आउँछ भन्दाखेरि अब सिपको साथसाथै यदि आन्तरिक खपत हो भने त उसले
भाषा को रूप में तैं को संचार संपर्क में उसे काम कर सकता यदि बाह्य जगत में हमें संप्रेषण गये तो बाह्य जगत को भाषा को कहीं न के अंतर संबंध तर हमें उसे चाहिए सीप उसे चाहिए संचार को जो प्रविधियुक्त अब कंप्यूटर को कुरा होला त्यसको साथसाथ उसलाई चाहिँ अंग्रेजी का कुरा पनि होला त्यस भएर चाहिँ आधारभूत तह को शिक्षा में हामीले स्थानीय तह को आवश्यकता अनुसार हेर्नु पर्ने भयो माध्यमिक तह चाहिँ अब दुईटै किसिमको त्यसले सम्बोधन गर्न सक्छ माथि पनि जान सक्छ अथवा बाह्य जगतले पनि त्यसले एउटा चाहिँ त्यो स्थान पाउन सक्छ र त्यसको साथसाथै हामीले जुन किसिमको अब हाम्रो समाजमा चाहिने विशिष्ट परिस्थितिका चाहिँ जो सिपयुक्त क्षेत्रहरू छन् जस्तै अब प्लम्बिङको कुराहरू हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ अब कार्पेन्ट्रीको कुरा हुनसक्छ अथवा जे पनि हुनसक्छ नि ड्राइभिङै हुनसक्छ अथवा त्यो बाह्य जगतले डिमान्ड गरेका जति अहिलेका क्षेत्र छन् ती क्षेत्रमा हामीले प्रवेश गर्नको लागि हामीले अब त्यसलाई चाहिँ नयाँ ढङ्गले लानु पर्यो साहब यहाँले अहिले भर्खर भन्नुभएको छ त्यो नक्साङ्कन अथवा रेखाङ्कन देशमा के आवश्यक छ भनेर त्यो बताउने काम अथवा त्यो बुझाउने काम त यहाँहरू जस्तै नीति निर्माण तहमा बसेका मान्छेहरूकै भूमिका आउँछ यो किन अलिकता अलिक त्यता ध्यान नपुगेको होइन ध्यान नपुगेको होइन जस्तै हामीले भनौँ न अब यो इन्फर्मेसन सेन्टरहरू राख्ने होइन बजारको पनि त अहिले कस्तो भने कुनै ठाउँमा चाहिँ सिपयुक्त मान्छे नपाएर त्यो छटपटी राख्नु पक्कै पनि होइन अर्को ठाउँमा चाहिँ सिपयुक्त मान्छे तर उसलाई त्यो थाहा छैन थाहा छैन त्यो त जोड्नु पऱ्यो नि त तर हामीले के भने कमसेकम यस्ता कुराको इन्फर्मेसन सेन्टरहरू होइन यहीँ पनि नेपालभित्र पनि अब हामीले केही पोहोर साल घर साल प्रयोग पनि गऱ्यौँ ठाउँ ठाउँमा चाहिँ यसलाई सानो सेर जति कलङ्कीकै कुरा गऱ्यो अथवा जहाँ जुनै ठाउँमा गऱ्यो भने मैले चाहिँ अब कलङ्कीको सन्दर्भ चाहिँ म बसिया क्षेत्रमा कुरा गर्छु यहाँ देख्छु साथीहरू चाहिँ एकदमै त्यत्तिकै अलमलिया हुन्छ उनीहरूमा सिप छ उनीहरू काम गर्न चाहन्छ तर कहाँ काम छ भन्ने थाहा छैन त्यही भएर चाहिँ हाम्रो राज्यको अहिले दायित्व चाहिँ हामीले कसरी हेरिरहेको छ भने अब त्यस्तो किसिमको संचारलाई र उसलाई व्यक्तिलाई जोडिदिने कानेर ठाउँ छ त्यो भएपछि एउटा धेरै कुराहरू अहिलेको अवस्था वितरणको सम्भावना त्यसले सहज बनाउँछ र अर्को कुरो बाह्य जगतको पनि त्यही हो जस्तै तपाईँले भनौँ न अब संसारको यावत पछिलाई हेर्ने भने कुन ठाउँमा मार्केट बढी हाम्रो लागि चाहिँ अनुकूल छ त्यो ठाउँमा हामीले चाहिँ त्यसरी प्रक्षेपण गर्नु पऱ्यो र कुन ठाउँको मार्केट चाहिँ घट्दो छ त्यो पनि हेर्नु पऱ्यो नि त हामीले मान्छे पठाउने तर त्यहाँ चाहिँ उसकोलाई आकर्षण भएर भने त त्यो पनि एउटा अप्ठ्यारो अवस्था हुनसक्छ त्यही भएर हामीले यसमा चाहिँ नेपालको एउटा तयारी साथ हामीले त्यो कुरा व्यावसायिक शिक्षा मात्रै कुरा होइन हाम्रो व्यावसायिक जगतको जस्तै खास गरी यसमा जो कर्पोरेट कल्चर छ भनौँ न अब निजी व्यवसाय छ त्यस्तै गरिकन अब हाम्रो चाहिँ जुन व्यवसायहरू छन् उहाँहरूको आफ्नो अहिलेको अन्तर सम्बन्धित भएका संस्थाहरू छन् त उहाँहरूको आवश्यकता अनुसार पनि हामीले जोडेर बजारले के कुरा खोजिरहेछ उहाँहरूको चाहना के हो र साथसाथै हामीले चाहिँ अब त्यो जुन कर्पोरेट कल्चर छ त्यसलाई कसरी हाम्रो सिपसित चाहिँ जोड्ने भन्ने कुरा अत्यन्त जरुरी भयो किनभने बाहिरको जुन अब निजी निकायहरूले निजी व्यवसायहरूले मान्छे खोजिरहेछन् तर हामीले दिन सकेका छैनौँ अथवा भनौँ हामीले मान्छे तयार गरेका छौँ तर त्यो बजारमा त्यसको ठाउँ छैन भन्दा यो कुरा एकदमै चुनौतीपूर्ण कहाँनिर छ भन्नुहुन्छ भने ती दुइटैलाई जोड्ने भनेको त हामीले नै हो होइन त्यस कारणले अब नयाँ ढङ्गले अहिले प्रविधिको पनि प्रयोग गर्नुपर्छ जस्तै मैले अघि एउटा सामान्य हिसाबले जोड्दै थिएँ भारतकै कुरा गर्दाखेरि चाहिँ नि भारतले सिप विकास बोर्ड बनाएको छ होइन त्यसले यति ठुलो आकाङ्क्षा लिएको छ चिनले पनि त्यस्तै गरेको छ भनेर उनीहरूले अहिले के गर्यो भने एकदम दूरदृष्टि लिएर स्वयं प्रधानमन्त्रीबाट त्यसको नेतृत्व गर्ने नेतृत्व लिएर चाहिँ कर्पोरेट एउटा जुन हाम्रो अहिलेको कार्यशैली छ त्यसलाई रूपान्तरण गर्नु पऱ्यो अब यो सरकारले अथवा राज्यले मात्रै गर्ने कुरा होइन राज्यको भूमिका भने त्यसलाई चाहिँ सहज बनाइदिने त्यो कुराको हुने सम्भावना चाहिँ हामीले तय गरिदिने हो तर गर्ने भने आउँदाखेरि निजी क्षेत्रले त्यही भएर यी सबै कुराको सम्भावना जति भएको छ फेरि हाम्रो यहाँको जनशक्ति अत्यन्त मेहनती छ सिपमा चाहिँ कुनै किसिमको समस्या छैन छैन अब डाक्टर साहब यो नीतिगत तहमा चाहिँ हामीले अब यो टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङहरूको यसको नीतिगत व्यवस्थाको अलिकति नीतिगत कुरा गरौँ र नीतिगत पक्ष र व्यावहारिक पक्ष नीति पोलिसी भर्सेस प्र्याक्टिस यो अवस्था के छ यसलाई राज्यले हेर्ने प्रष्ट नीति चाहिँ के हो भन्नाले यो आवश्यक छ यो चाहिँ यसलाई हामीले बढाएर लानुपर्छ बजेटमा पनि डाक्टर साहबले हुनु जस्तो यसमा बजेटको व्यवस्था छ तर यसका सरकारवाला पक्षहरूले भनिरहेका छन् बजेट त्यति पर्याप्त मात्रामा अझै छैन किनकि यो हरेक मान्छे अहिले यो एउटा सामान्य सिप सिकेर ऊ स्वावलम्बन बन्न सक्ने कुरा हामीले गाउँ गाउँमा अहिले गाउँ उजाड भएका छन् बुढाबुढी र केटाकेटी मात्रै छ भने चाहिँ युवाहरू सबै बाहिरिएको अवस्था छ यो अवस्थामा हामीले कमसेकम त्यस्तो चिजलाई नीतिगत रूपमा एड्रेस गर्न सक्यौँ भने एउटा सामान्य सिप सिकेर व्यक्ति त्यहाँ बस्छ त्योसँगै रोजगारीका विभिन्न अवसर सिर्जना हुनसक्छ व्यक्ति आत्मनिर्भर बन्न सक्छ यो दिशामा नीतिको अवस्था के छ नीतिको प्रष्ट अवस्था के हो भन्दाखेरि आधारभूत तहमा हामीले जुन किसिम सफ्ट स्किल कुरा गरिरहेको छ अहिले सफ्ट स्किल भनेको के भने उसको प्रवृत्ति पक्कै सबभन्दा समस्या यहाँलाई चाहिँ मैले अनुरोध गरौँ
हाम्रो अहिले व्यावसायिक शिक्षामा अथवा प्रविधिको प्रयोगमा चाहिँ प्रवृत्तिमा चाहिँ समस्या छ किन त्यसलाई हेर्ने दृष्टि हेर्ने दृष्टि हैन कामप्रतिको उसको चाहिँ आस्था हैन काममा विश्वास गर्न पर्यो कामप्रति उसले चाहिँ एउटा त्यो किसिमको आत्मभाव त जगाउनु पर्यो त त्यो अर्थ पहिलो चाहिँ शिक्षाको काम के हुन्छ नीतिगत विचार भने हाम्रा जति अहिले भनौँ न अब करिकर विद्यालय तहमै जाने हो भने 70 लाख जति विद्यार्थी स्कुलमा छन् अब 70 लाख जति अघि यहाँले जुन भन्नुभएको छ एक व्यक्ति एक सिप भन्नुभएको छ नि त भने अब त्यो सिपको चरण भने चाहिँ के पछि आउँछ तर प्रारम्भिक चरणमा हरेक व्यक्तिले हरेक विद्यार्थीले सिपप्रति उसको चाहिँ केही न केही लगाव त हुनु पर्यो घरको उसको आफ्नो सिप छ समाजको अर्को सिप छ भन्दाखेरि सिपमै हामी बसिरहेको छौँ नि त सिपले हामीलाई चाहिँ वास्तवमा त्यो किसिमको परिवेष्ट गरे अवस्था हो तर सिपबाट हामी टाढा छैनौँ तर त्यो भएको सिपलाई चाहिँ कसरी हामीले चाहिँ आत्मसात गर्ने भन्ने हिसाबले नीतिगत रूपमा पहिलो चरणमा चाहिँ हामीले त्यो सफ्ट स्किलको कार्यशैलीबाट चाहिँ अगाडि बढ्ने र त्यसपछि माध्यमिक तहमा पुगेपछि उसलाई एउटा विषयमा अथवा उसको आफ्नो पकड भएको क्षेत्रमा चाहिँ सिपयुक्त बनाएर चाहिँ बजारमा पठाउने भन्ने भयो त्यसपछि सबैले सिपयुक्त बन्नुपर्छ भन्ने पनि छैन होइन कोही चाहिँ एउटा आफ्नो वैशिष्ट्य भएको क्षेत्रमा चाहिँ एउटा सिप लिएर जालान् कोही चाहिँ अब आफ्नो प्राज्ञिक धारबाट चाहिँ अगाडि बढ्लान् ती सबै कुरा छँदैछन् तर प्राज्ञिक धार राम्रो सिप भएको धार चाहिँ नराम्रो भन्ने जुन किसिमको अहिले पनि सोच छ त्यसलाई हामीले चाहिँ मेटाउन धेरै मेहनत गर्नुपर्छ खास गरी संसार जगतले जुन विगतदेखि आएको एउटा गलत सोच छ त्यसलाई नयाँ ढङ्गले लानुपर्छ अब अहिलेको हिसाबले हेर्नुहुन्छ भने प्राज्ञिक धार भएका मान्छेको भन्दा सिपयुक्त भएका धारका मान्छेको उनीहरूको आयस्ता बढी छ उनीहरू बढी एउटा आफ्नो किसिमको जीवनलाई राम्रो किसिमले व्यवस्थित गर्न सक्छन् तर गलत कुरालाई चाहिँ हामीले चाहिँ अलिकति नयाँ ढङ्गले जनसमक्ष उजागर गरेर सही कुराको चित्रण गऱ्यो भने अहिले एउटा नीतिगत रूपमा चाहिँ त्यसलाई हामी विस्तार गर्छौँ अर्को कुरो विश्वविद्यालयको पनि के भइदियो भन्दाखेरि उसले दिने कुरा पनि अत्यन्त ज्यादा चाहिँ खालि प्राज्ञिक मात्र भयो होइन उसले नयाँ प्रविधिको प्रयोग गर्ने सिपमा चाहिँ उसलाई अन्तर्सम्बन्धित गर्ने भन्दा पनि खालि किताबीय पक्षमा मात्रै हाम्रो केन्द्रीय त अहिलेको अवस्थालाई चाहिँ नयाँ ढङ्गले जानुपर्छ भने हामीले शिक्षा नीतिमा परिवर्तन गर्ने त्यस्तै गरिकन विश्वविद्यालयका अहिलेका तौर तरिकामा चाहिँ रूपान्तरण खोज्ने भन्ने हिसाबले ती सबै सम्भावनाको खोज पनि भइरहेछ तर यहाँले जुन उठाउनु भएको कुरा छ पहिलो परिवर्तन भनेको त हाम्रो अहिले कायम रहेको नीतिमा विद्यालय तहमा विद्यार्थीलाई सुरुदेखि नै सिपमा चाहिँ आबद्ध गरेर लाने भन्ने एउटा प्रश्न नीति भयो त्यसको लागि साधन स्रोतको व्यवस्थापन गर्ने न्यूनतम यो अलिकति धेरै धेरै खर्चिलो पनि भएको अवस्था हो त्यसले लगानीको व्यवस्थापन त गर्नु पर्यो त्यसले गर्दा आन्तरिक हाम्रो राज्यको बजेट अलिकति कम भए पनि यसमा विभिन्न दात्री निकायहरूको सहयोग त उल्लेख्य मात्रामा हुँदै आएको देखिन्छ नि छ बढ्दै गएको छ भएको पनि छ त्यसले गर्दाखेरि यसले चाहिँ स्थान नपाएको त होइन तर कुरो के आयो भने खालि सरकारी स्रोतमा मात्रै सीमित रहेको कारणले बिग्रियो यसको जुन अब खर्चको आधार चाहिँ हामीले समुदाय पनि जोड्नुपर्ने हुन्छ किनभने यसमा त नगरपालिका गाउँबिचका गाविस होइन जति हाम्रा चाहिँ अरू स्थानीय निकायहरू छन् उहाँहरूको पनि त्यसमा संलग्नता चाहिन्छ र साथसाथै के भने कर्पोरेट संस्थाहरूको ज्यादा भूमिका रहन्छ तर सरकारले त्यसलाई चाहिँ कानुनी हिसाबले एउटा वातावरण बनाइदिने र त्यसको प्रयोग उपयोग गर्ने कुरा चाहिँ बाह्य जगतले स्वतः समेट्छ त्यो तर एउटा हामीले हेर्नुपर्ने कुरा के भने हामी बेरोजगार छौँ यहाँले भन्नुभयो भने गाउँमा चाहिँ रित्तिएका छन् गाउँमा चाहिँ ठाउँ छैन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले अब अलिकति त्यसलाई चाहिँ नयाँ ढङ्गले हेर्नुपर्ने नि छ बाहिर गएर उसले चाहिँ अब धेरै मान्छे फर्किरहेको छ नि त अहिले त्यसले प्रविधि भित्रिया छ त्यो कुराको एउटा चाहिँ हामीले आकलन पनि गर्नुपर्छ राम्रा कुरा पनि भएको छन् भने यहाँको नेपालको एउटा यहाँको भूबनोट यहाँको चाहिँ जुन हाम्रो जलवायु अनुकूल छ नि अब यति अनुकूल त ठाउँ संसारमा कम छ नि त तर हामीले गर्न सिकेका नजानेको कारणले चाहिँ अब त्यो चेतना हाम्रो चाहिँ बिस्तारै त्यसो भए भोलिको दिन चाहिँ कमसेकम हामीले अहिले जसरी हामीसँग केही सिप क्षमता दक्षता छैन भनिरहेका छौँ अब भोलिको दिनमा चाहिँ यो सबै चिजहरू एउटा पोजिटिभ डाइरेक्सनमा गइरहेछ हामी आशावादी हुने ठाउँ छ आशावादी हुन्छ जस्तै अब मैले खास गरी भने नि अमर्त्य सेनको यहाँले सन्दर्भ सायद कतै जोड्नु भएकै होला अमर्त्य सेनले एउटा नेपालको अथवा यो हाम्रो क्षेत्रको शिक्षाको विश्लेषण गर्नुभएको छ त्यसमा पनि यो कुरा देखिन्छ किनभने हाम्रो शिक्षाको जुन स्वरूप छ नि त्यो अलिकति जुन किसिमले अगाडि बढेको छ त्यसले जीवनमा रूपान्तरण खोजेन होइन खोज्नु पर्यो थियो क्या उसले के गरिदियो भने शिक्षाले परिवर्तन चाहिँ आखिर शिक्षाले गर्ने थियो नि ट्रान्सफर्मेसन यसको रूपान्तरण के भन्नुहुन्छ त्यसको आधार भनेर शिक्षा नै हो त्यही भएर त्यो शिक्षाले रूपान्तरण खोज्नुपर्नेमा चाहिँ अलिकति हाम्रो चाहिँ के भइदियो भने रूपान्तरणभन्दा अलिक विमुख भएको अवस्था चाहिँ छ त्यति हुँदाहुँदै पनि हाम्रो अहिलेको जो सहभागिता छ नयाँ चिन्तन छ यी सबै कुराको आधार पनि शिक्षाले त्यो दिन खोज्या छ र उसको भनौँ न अब विचार अमर्त्य सेनको एउटा दृष्टिकोण भनेको मल्टिपल फङ्सनिङ भन्ने छ क्या मल्टिपल फङ्सनिङ भनेको कस्तो भने व्यावसायिक शिक्षाले मात्रै पनि पुग्दैन क्या त्यहाँ
किनभने अब पहिलो कुरा के चाहियो भने उनलाई चाहिँ साधारण किसिमको शिक्षा पनि पर्याप्त मात्रामा त्यो गरेर दिन सक्नु पर्यो र त्यसको साथसाथै भ्यालु एड गर्ने हैन। फेरि कहिलेकाहीँ हाम्रो चाहिँ एउटा गलत सोच के भने जम्मै व्यावसायिक बनाउने भन्ने पनि त्यो चिन्तनले पुग्दैन। किनभने कहिलेकाहीँ हामी भन्छौँ नि पूर्ण व्यावसायिक शिक्षा भन्छौँ नि त्यसले हुँदो रहेछ। यही के भने न्यूनतम मात्रामा उसलाई चाहिँ साधारण शिक्षाले चाहिँ त्यो जग बनाइदिने र त्यो जगमा व्यावसायिक शिक्षालाई पनि जोड्न पायो भने अनि उसले चाहिँ एउटा विकासको अरू हाम्रो रूपान्तरणको अथवा गरिबी निवारणको त्यो एउटा अचूक अस्त्रको रूपमा चाहिँ काम गर्न सक्छ जस्तो हामीलाई लाग्छ। हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले शिक्षा विभागका महानिर्देशक डाक्टर लभदेव अवस्थीसँग कुराकानी गर्यौँ। अर्को एपिसोडमा हामी अर्को एउटा महत्त्वपूर्ण विषय र कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्। नमस्कार। This program is in association with